नमस्ते साथीहरू, म राधेश्याम ठाकुर र आज चाहिँ हामी प्रशासन सेवाको विश्व युद्धको बारेमा हामी चाहिँ कुरा गर्छौँ। प्रथम विश्व युद्धको बारेमा कुरा गर्दाखेरि यसलाई फर्स्ट वर्ल्ड वार भनेर पनि बुझिन्छ। फर्स्ट वर्ल्ड वारको बारेमा हामी चाहिँ जानकारी पाउँदाखेरि र यहाँबाट क्वेसनहरू पनि आइराखेको हुन्छ। फर्स्ट वर्ल्ड वार के कारणले गर्दा भएको थियो, कुन देशले कसमाथि आक्रमण गरेको थियो, त्यसको बारेमा हामी चाहिँ जानकारी पाउनुपर्ने हुन्छ। र यो फर्स्ट वर्ल्ड वार किन भएको थियो भन्दाखेरि यसको कारणहरू हामीले निहाल्दाखेरि के रहेछ भन्दाखेरि सबभन्दा पहिला हामीले हेर्दाखेरि सबभन्दा पहिलो कारण आउँछ साम्राज्यवाद। फर्स्ट वर्ल्ड वारको कारणहरू के कारणको कारणले गर्दा फर्स्ट वर्ल्ड वार हुन चाहिँ पुग्यो। फर्स्ट वर्ल्ड वारमा हाम्रो धेरै मानवीय क्षतिहरू भयो, धनजनको क्षति भयो। त्यसको कारणले गर्दा हाम्रो आर्थिक सङ्कटहरू आउने पनि अवस्था देखेको थियो त्यति बेला। त्यो भन्नुको अर्थ के कारणले गर्दा भएको थियो भन्दाखेरि फर्स्ट वर्ल्ड वार त सबभन्दा पहिला साम्राज्यवाद भन्नुको अर्थ हुन्छ अरूको राष्ट्रलाई आफ्नो राष्ट्रमा मिलाउनु। सम्राट भन्छ नि, सम्राट भनेको शासक हुन्छ, जसले चाहिँ अरूको राज्यलाई पनि आफ्नो राज्यमा मिलाउने गर्ने यस्तो क्रियाकलापलाई साम्राज्यवाद भन्छ। साम्राज्यवाद जति विश्वमा जति बेला संसार बनेको थियो, एकदमै बन्ने प्रक्रियामा थियो, त्यति बेला के भयो भन्दाखेरि यो विश्वकोमा एक राष्ट्रले अर्को राष्ट्रलाई कब्जा गर्ने, ठुलो राष्ट्रले धनी सम्पन्न राष्ट्रले गरिब राष्ट्रलाई आफ्नो कब्जामा मिलाउने, आफ्नो राष्ट्रमा मिलाउने, यस्तो होडबाजी चलेको थियो। एउटा यस्तो प्रक्रिया नै चलेको थियो। जुन राष्ट्र जति शक्तिशाली त्यसले त्यति राष्ट्रलाई आफ्नो कब्जा गर्न सकिने। त्यस्तो अवस्थालाई चाहिँ हामीले साम्राज्यवाद भन्छौँ। र त्यो साम्राज्यवाद कसरी सुरु भएको थियो भन्दाखेरि प्रथम विश्वयुद्धको बेलामा सबभन्दा शक्तिशाली राष्ट्र बेलायत थियो। बेलायतले विश्वको लगभग सबै देशमा राज्य गरिन्थ्यो। भारतमा पनि राज्य गर्यो, अमेरिकामा पनि, फ्रान्समा पनि, सबै ठाउँमा राज्य गरिन्थ्यो। किनभने यो बेलायत चाहिँ सबभन्दा शक्तिशाली राष्ट्र थियो। अब बेलायतबाट बिस्तारै मान्छेहरू पढ्दै गयो, बुझ्दै गयो। अब त्यसपछि विभिन्न किसिमको आन्दोलनहरू गरेर, विभिन्न किसिमको क्रियाकलापहरू गरेर बिस्तारै छुट्टिँदै गयो। अब जस्तै भारतमा बेलायतले शासन गरिरहेको थियो भने बेलायतले शासन गर्यो भने त्यहाँबाट भगायो नि। भारतीय स्वतन्त्रता सङ्ग्रामहरू जुन गर्यो त्यसबाट भारत चाहिँ बेलायती सरकारको उपनिवेशबाट मुक्त भयो। त्यस्तै गरी अमेरिकाले पनि आफ्नो अमेरिकी स्वतन्त्रता सङ्ग्राम गरेर बेलायतको शासनबाट त आफू पनि मुक्त भयो नि। यस्तै गरेर बेलायतले चाहिँ विश्वको सम्पूर्ण राष्ट्रहरूमाथि चाहिँ लगभग यसले चाहिँ कब्जा जमाएको थियो, किनभने यो चाहिँ धेरै शक्तिशाली राष्ट्र थियो। त्यस पछाडि के भयो भन्दाखेरि युरोपतर्फमा के भयो भन्दाखेरि बेलायत पछिको ठुलो राष्ट्र जर्मनी थियो एउटा थियो फ्रान्स। जर्मनी र एउटा फ्रान्स। अब जर्मनी र फ्रान्समा अब के पर्यो भन्दाखेरि अब साम्राज्यवादको कुरा यहाँ हेर्नु अलिकति हामीले बुझ्नुपर्ने हुन्छ। बेलायत सबभन्दा ठुलो राष्ट्र हो, फर्स्ट नम्बरको। अब सेकेन्ड चाहिँ को भन्ने, जर्मनी भन्ने कि फ्रान्स भन्ने, किनभने यो दुईवटा यत्तिकै बलियो राष्ट्र थियो। त्योभन्दा तल अर्को राष्ट्रहरू थियो। अब यो दुईटैमा को बलियो भनेर त्यसको हिसाबले यो दुईटैमा आन्तरिक विवाद यो दुईटै भित्रमा आन्तरिक विवाद। अरू कुनै देशलाई थाहा नहुने गरी अर्को देशहरूसँग बेलायत को सेकेन्ड बन्ने भन्नाले को धनी बन्ने, को चाहिँ ठुलो राष्ट्र बन्ने, त्यसको हिसाबले चाहिँ यो अलिकति बिचमा कन्फ्लिक्ट अवस्था थियो। गुटबन्दीहरू भइराखेको थियो। यस्तै अवस्थामा के भयो भन्दाखेरि यो फ्रान्सभन्दा अलिकति जर्मनी चाहिँ अलिकति बलियो। जर्मनी चाहिँ बलियो राष्ट्रको रूपमा देखा परेको थियो। अब जर्मनीले पनि आफ्नो गुप्त सन्धिहरू, अब यो फ्रान्सभन्दा बढी ठुलो हुनको लागि अब जर्मनीले पनि अब विभिन्न राष्ट्रहरूसँग गुप्त सन्धिहरू गरेको थियो। अब जस्तै अब अस्ट्रियासँग 1875मा जर्मनीले अस्ट्रियासँग एउटा सम्बन्ध गाँसेको थियो, गुप्त सन्धि। यसलाई भन्छ गुप्त सन्धि। त्यो कुनै अरू राष्ट्रलाई थाहा नपाउने गरी
भित्रै आफूले सन्धि बनाएको हुन्छ, आफूले के अरे सन्धि बनाएको हुन्छ ताकि हामीले चाहिँ एकअर्काको सहयोग गरोस्। फ्रान्सले पनि अर्को राष्ट्रसँग चाहिँ सन्धि गरेको थियो। अब जस्तै बेलायतले फ्रान्ससँग सम्बन्धित 1902 चाहिँ गुप्त सन्धिहरू गरेको थियो, गुटबन्दीहरू गरेको थियो, ताकि यो कुनै बेला यसले दुईटैको बिचमा आक्रमण गर्यो भने त यसले पनि आफ्नो कब्जा गर्न के अरे कब्जा जमाउनको लागि यहाँ आक्रमण गर्छ भने यसले पनि आफ्नो आक्रमण गर्नुपर्छ। यस्तो होडबाजी अवस्था थियो कि उसले पनि आफ्नो गुप्त सन्धिहरू गर्ने, विश्वासमा के अरे विश्वासको कमी अर्को राष्ट्रमा, यसको पनि आफ्नो राष्ट्रवादको छुट्टै घमण्ड छ। मेरो ठुलो, म ठुलो छु, म जसलाई पनि आक्रमण गर्न सक्छु, यसलाई पनि ठुलो घमण्ड छ। फ्रान्सलाई पनि ठुलो घमण्ड छ, मसित पनि पावर छ, मसित पनि यो छ। अब दुईटैको बिचमा यस्तो झगडा हुने सम्भावना हुन्छ नि। एउटा के हुन्छ नि, ग्याङ फाइट जस्तै यो फर्स्ट वर्ल्ड वार ग्याङ फाइट जस्तो। अब उसले पनि आफ्नो साथीहरूलाई एकदमै खोजिरहेछ, को मेरो चाहिँ सन्धिभित्र आउने, यसले पनि खोजिरहेछ को मेरो सन्धिभित्र आउने, है त, साम्राज्यवादको कुराहरू। अर्को कुरा के हुन्छ भन्दाखेरि अर्को कुरा हुन्छ उग्र राष्ट्रवाद भन्नाले कस्तो हुन्छ नि, उग्र राष्ट्रवादी भन्नाले अब कुनै कुरा कसैमाथि आरोप लगाइदियो। अब जस्तै कस्तो आरोप लगाउनु भन्दाखेरि इन्डियाले नेपालको बारेमा कुनै नराम्रो समाचार प्रकाशन गरिदियो भने अब त्यो भारतको विरुद्धमा नेपालको नागरिकहरू के हुन्छ, उग्र रूप लिन्छ नि। मेरो राष्ट्रको बारेमा चाहिँ अरू राष्ट्रले कुनै नराम्रो समाचार छाप्यो भने, मेरो माथि यदि कुनै किसिमको हिंसा बोध भइराखेको छ भने म त उग्र रूप लिन्छु नि त। त्यसै गरेर त्यति बेला पनि के थियो भन्दाखेरि अब यो साम्राज्यवादको अवस्था थियो भने फ्रान्सले पनि जर्मनीको बारेमा के अरे झुटो समाचार प्रचार प्रसारण गर्ने, जर्मनीले पनि फ्रान्सको बारेमा झुटो प्रचार प्रसार गर्ने। अब यसले चाहिँ यसको बारेमा अब मानुस एकछिनको लागि फ्रान्सको बारेमा झुटो समाचार प्रकाशन गरिदियो कि फ्रान्समा यति सैनिक मार्यो, यो भयो त्यो भयो, अनि त्यस पछाडि के हुन्छ, फ्रान्सको नागरिकहरू उग्र रूप लिन्छ। मेरो सैनिकलाई मार्यो भने त म त जर्मनीलाई मारिदिन्छु फेरि। अब जर्मनीको बारेमा यदि फ्रान्सले कहीँ कुनै समाचार झुटो समाचार प्रचार प्रसार गर्यो भने जर्मनीको नागरिक पनि त, जर्मनीको सेना पनि त उग्र रूप लिन्छ नि। यस्तो किसिमको अवस्था थियो भने उग्र राष्ट्रवाद थियो। उग्र राष्ट्र के कारणले गर्दा थियो भन्दाखेरि झुटो समाचार पत्रको प्रचार प्रसारको कारणले गर्दा, प्रचार प्रसारको कारणले गर्दा, है त। त्यस पछाडि अर्को के थियो भन्दाखेरि अर्को घमण्डी राष्ट्रवादी, आफ्नो राष्ट्रवादी, घमण्डी राष्ट्रवाद। म यति ठुलो छु, मेरो यो छ, मेरो यति सेना छ, म यो जसलाई पनि आक्रमण गर्न सक्छु, जसलाई पनि हराउन सक्छु, जे पनि गर्न सक्छु, यो भन्नुको अर्थ घमण्डी राष्ट्रवाद। म चाहिँ ठुलो छु, म जसित पनि लड्न सक्छु, म जसलाई पनि हराउन सक्छु, यस्तो किसिमको राष्ट्रवाद भन्नुको अर्थ घमण्डी राष्ट्रवाद हो। त्यस पछाडि अर्को के थियो भन्दाखेरि अन्तर्राष्ट्रिय सङ्घ संस्थाको कमी, अन्तर्राष्ट्रिय सङ्घ संस्थाको कमी थियो। अब त्यति बेला के थियो भन्दाखेरि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू थिएन। अब अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू थिएन भने अब यो गुप्त सन्धिहरू भइराखेको छ, यस्तो अब प्रथम विश्वयुद्ध हुने बेला अवस्था छ भने रोक्न सक्ने एउटा संस्था हुनु पर्यो नि। अब जस्तै अहिले कुनै किसिमको कुनै राष्ट्र बिचमा युद्ध पर्यो भने सबभन्दा पहिला संयुक्त राष्ट्र सङ्घले अब खोज्छ यो बिचमा किन युद्ध भइरहेको छ, के कारणले गर्दा युद्ध भइरहेको छ, त्यसको बारेमा चाहिँ जानकारी पाउँछ तुरन्तको तुरन्त। अनि त्यस पछाडि त्यसको आन्सरतर्फ त्यसको रिजल्ट के हो भनेर अब तुरन्त निकालेर चाहिँ युद्धबाट बचाउँछ। त्यस्तो अवस्थामा के थियो भने अन्तर्राष्ट्रिय सङ्घ संस्थाको कमी थियो। सङ्घ संस्था नै अन्तर्राष्ट्रिय थियो, कसैले केही भन्ने बेला परिस्थिति थिएन। अब कसैले केही कुरा भन्ने बेला परिस्थिति छैन भने त अब आफ्नो गुप्त सन्धिहरू गरेर त अब लड्न सकिने परिस्थिति आइसकेको थियो। अर्को कुरा के थियो भन्दाखेरि गुप्त सन्धिहरू
अब गुप्त सन्धिहरू एक राष्ट्रको अर्को राष्ट्रसँग गुप्त सन्धिहरू भएको थियो। अब गुप्त सन्धिमा के भयो त भन्दाखेरि 1875 जर्मनी र अस्ट्रिया बीच गुप्त सन्धि भएको थियो। अब हेर्नुस्, जर्मनीले फ्रान्समाथि अथवा अरू देशमा भन्दा ठुलो बन्नको लागि 1875 मा 1875 जर्मनी र अस्ट्रिया बीच चाहिँ गुप्त सन्धि गरेको थियो। त्यसै गरी अब हेर्नुस्, 1902 मा बेलायत र जापानको बीच गुप्त सन्धि भएको थियो। बेलायतले पनि आफ्नो जापानसँग गुप्त सन्धि बनाएको थियो। गुप्त सन्धि बनाएको थियो के कारणले गर्दा, ताकि यो जर्मनी यदि ठुलो भयो भने बेलायतमाथि आक्रमण नगरोस्। त्यसकारणले गर्दा बेलायतले पनि आफ्नो गुप्त सन्धिहरू कुनै राष्ट्रलाई थाहा नपाइकन यस्तो गुप्त सन्धिहरू बनाएको थियो। फेरि यहाँ सन् 1904 मा फ्रान्स र बेलायत बीच गुप्त सन्धि भएको थियो। फ्रान्स र बेलायत बीच। अब जर्मनीले अस्ट्रियासँग गुप्त सन्धि बनाइसके पछाडि 1904 मा यो फ्रान्सले पनि बेलायतसँग गुप्त सन्धि बनाएको थियो। त्यस पछाडि सन् 1907 मा बेलायत र रुस बीच गुप्त सन्धि भएको थियो। बेलायत र रुस बीच एकदमै गुप्त सन्धि भएको थियो, ताकि बेलायतमाथि पनि यस्तो गुप्त सन्धिहरू धेरै राष्ट्रहरूको थियो। यो चाहिँ बोल्डमा भएको अवस्था देखिन्छ। यस्तो गुप्त सन्धिहरू राष्ट्रहरू बीच एकदमै गुप्त सन्धिहरू पहिला नै भइराखेको अवस्था थियो। अब यस्तो अवस्थामा के भयो भन्दाखेरि गुप्त सन्धिहरू भयो, जसको कारणले गर्दा अब यहाँ हेर्नुहोस् के भयो भन्दाखेरि अब अस्ट्रियामाथि कुनै किसिमले कसैले आक्रमण गर्यो भने जर्मनीले आक्रमण गर्ने, जापानमाथि कसैले आक्रमण गर्यो भने बेलायतले आक्रमण गर्ने। अब के हुन्छ नि, अब फ्रान्समाथि आक्रमण गर्यो भने बेलायतले। यसो गर्नाले के भयो भन्दाखेरि अस्ट्रियाको झगडा थियो बेलायतसँग भने, अब झगडा पर्यो जापान र जर्मनीसँग झगडा पर्यो। अब जर्मनीको सहयोगमा कोही छ भने अस्ट्रियासँग झगडा पर्यो। अब बेलायतमाथि कसैले आक्रमण गर्यो भने त रुसले पनि आक्रमण गर्छ। यसरी गरेर बल्ल चाहिँ यो चाहिँ गुप्त सन्धिहरू भएको थियो। त्यस पछाडि अर्को के भयो भन्दाखेरि सैन्यवाद। अर्को कारण के थियो भन्दाखेरि सैन्यवादी होडबाजी। अब त्यति बेला अर्को कारण के थियो भन्दाखेरि युरोप तर्फमा कसले कति सैनिक, अर्को विकासको कामहरू छोडेर सबै राष्ट्रहरू खालि सैनिक बनाउने कार्यमा लागेको थिए। अब सैनिक बनाउने कार्यको गरेको हुनाले सैन्यवाद होडबाजी भन्छ नि, एकदमै सैनिक मात्रै बनाएको छ, विकासको कामहरू छोडेको छ आफ्नो राष्ट्र बचाउनको लागि। त्यस कारणले गर्दा आर्थिक सङ्कटहरू पनि आएको थियो। आर्थिक सङ्कटको कारणले गर्दा पनि युद्ध भएको हो। त्यस पछाडि अर्को के भयो भन्दाखेरि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको कमी भयो। त्यस पछाडि अर्को विश्वासको कमी थियो। विश्वासको कमी, एक राष्ट्रले अर्को राष्ट्रप्रतिको विश्वासको कमी एकदमै जनाएको थियो। अब चाहिँ अब जर्मनीले अस्ट्रिया र जर्मनीको बिचमा सन्धि बनाएको छ भने कुनै राष्ट्रले अब जर्मनीसँग सन्धि बनाएको छ भने अस्ट्रियाको एकदमै मनमा मतलब दुखी हुने कि यो जर्मनी चाहिँ मसित हो कि अरू राष्ट्रसित हो। हुनाले यो बिचमा सन्धि भए तापनि के अरे एक राष्ट्रको अर्को राष्ट्र बिचमा चाहिँ के अरे एकदमै विश्वासको कमी अवस्था देखेको थियो। अर्को कुरा के थियो भन्दाखेरि तत्कालीन कारण। यो त नर्मली एउटा भित्रभित्रको कारणहरू भयो। अब हेर्नुहोस् प्रथम विश्वयुद्धको कारणहरूमा यो चाहिँ हामीले भित्रको कुरा भयो, जुन चाहिँ के कारणले गर्दा प्रथम विश्वयुद्ध भएको थियो भन्दाखेरि गुप्त सन्धिहरूको थियो। अर्को कुरा राष्ट्रवादको कुराहरू थियो, घमण्डी राष्ट्रवाद, अनि साम्राज्यवाद, उग्र राष्ट्रवादहरूको कुराहरू थियो, सैन्य होडबाजी अवस्था थियो,
अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको कमी थियो। यसको कारणले गर्दा युद्धहरू हुने सम्भावना चाहिँ बढी थियो। तर यसको प्रथम विश्वयुद्धको तत्कालीन कारण के थियो भन्दाखेरि, तत्कालीन कारणको कुरा हेर्दाखेरि तत्काल के कारणले गर्दा युद्ध सुरु भएको थियो, त तत्कालीन कारण हेर्दाखेरि अर्को थियो तत्कालीन कारण। तत्कालीन कारण के थियो भन्दाखेरि अस्ट्रियाको राजकुमार अब हेर्दै जानु है त राम्रो तरिकाले। अस्ट्रियाको राजकुमार आर्कडिक्युक फर्डिनेन्ड र उसको पत्नी सोफिया चोटी सर्बियाको राजधानी सेरोजावामा घुम्न गएको थियो। त्यो घुम्ने क्रममा सन् 1914 जुन 28 को दिन 19 वर्षको ग्याब्रिलो प्रिन्सेप नाम गरेको 19 वर्षको ग्याब्रिलो प्रिन्सेप नाम गरेको केटोले नजिकबाट गोली हानी हत्या गरेको थियो। त्यसपछि अस्ट्रिया सरकारले 12 बुँदे माग सहित 24 घण्टे अल्टिमेटम सर्बियालाई दियो। तर त्यो सबै माग अस्ट्रियाले पूरा गर्न नसकेको कारणले गर्दा अस्ट्रिया र हंगेरीले संयुक्त रूपमा सन् 1914 जुलाई 28 को दिन सर्बियामाथि आक्रमण गरेर प्रथम विश्वयुद्ध सुरु भयो। अब यहाँ हेर्नुस् के रहेछ भन्दाखेरि अलिकति यहाँ ध्यान दिएर सुन्नु होला। यसको कारणहरू भित्र धेरै कारणहरू थियो। सैनिक गुटबन्दीहरू भइराखेको थियो, सैन्य होडबाजी अवस्था थियो, साम्राज्यवादी अवस्था थियो। यस्तो भयावह अवस्थामा, यस्तो विकट अवस्थामा अस्ट्रियाको राजकुमार आर्कडिक्युक
फर्डिनेन्ड, आर्कडिक्युक फर्डिनेन्ड र उसको पत्नी सोफिया चोटी सर्बियाको राजधानी सेरोजावामा घुम्न गएको थिए। यस्तो भयावह अवस्थामा अस्ट्रियाको राजकुमार आर्कडिक्युक फर्डिनेन्ड र सोफिया चोटी, उसको पत्नीका नाम हो, यस्तो भयावह अवस्थामा सर्बियाको राजधानी सेरोजावामा घुम्न गएको थिए। यस्तो घुम्ने क्रममा सन् 1914 जुन 28 को दिन 19 वर्षको ग्याब्रिलो प्रिन्सेप नाम गरेको केटोले नजिकबाट गोली हानी हत्या गरेको थियो। अब नजिकबाट गोली हानी हत्या गर्यो, अब कुनै पनि राष्ट्रको राजकुमार अथवा राजालाई कसैले गोली हानी हत्या गरिदियो भने त्यो त सम्पूर्ण जिम्मेवारी त्यो राष्ट्रले लिनु पर्यो नि। कसरी मारिदियो, कसले मारिदियो भने कस्तो प्रशासन व्यवस्था थियो जसले चाहिँ रोक्न सकिएन। त्यो नजिकबाट गोली हानी हत्या गरेको थियो। त्यसपछि अस्ट्रिया सरकारले 12 बुँदे माग राख्यो सर्बियासँग। 12 बुँदे माग सहित 24 घण्टे अल्टिमेटम सर्बियालाई दियो। 24 घण्टा भित्रमा मेरो 12 बुँदे माग सहित पुरा गर्नुस्। 24 घण्टा भित्रमा अल्टिमेटमको साथ दियो। तर सर्बिया पनि त्यस्तो खासै शक्तिशाली राष्ट्र थिएन। सर्बियाले चाहिँ त्यो सबै माग पुरा गर्न सकेन। अब 11वटा मागहरू पुरा गर्न सकिने 12 नम्बरको माग के थियो भन्दाखेरि जुन समुदायले चाहिँ मेरो गोली हानी हत्या गरेको थियो मेरो राजकुमारलाई, त्यो समुदायमाथि मैले चाहिँ सर्वे गर्न पाउनुपर्ने हुन्छ भनेर मैले चाहिँ त्यसको अध्ययन अनुसन्धान गर्नुपर्ने पाउनुपर्छ। तर चाहिँ त्यो कुराले सर्बिया सन्तुष्ट भएको थिएन। सर्बियाले त्यो कुरा मान्ने अवस्था थिएन। त्यस पछाडि के गर्यो भन्दाखेरि यो अस्ट्रियाले 24 घण्टाभित्र सबै माग पुरा गर्न नसकेको कारणले गर्दा ठ्याक्कै 1 महिनापछि अस्ट्रिया र हङ्गेरी, पहिला मैले भनेको थियो गुप्त सन्धिहरू भएको थियो, अस्ट्रिया र हङ्गेरीले संयुक्त रूपमा 1914 जुलाई 28 को दिन सर्बियामाथि आक्रमण गरेर प्रथम विश्वयुद्धको सुरु गरेको थियो। प्रथम विश्वयुद्धको घोषणा गरेको थियो है त। अब प्रथम विश्वयुद्धको घोषणा गर्दाखेरि के कुरा भएको थियो, कुन कुन राष्ट्रहरू कहाँबाट आएको थियो भन्दाखेरि अब यहाँ हेर्नुस्, ग्याङ फाइट त तपाईहरुले हेर्नु भएको होला नि। अब ग्याङ फाइट मेरो साथीले कसैले हान्दे भने त म नि उसको हान्छु। अब त्यो साथीले, उसको पनि कोही साथी छ भने उसले पनि आक्रमण गर्छ। यसै गरेर त अब साथी बीचमा झगडा ग्याङ फाइट हुन्छ। त्यसै गरेर यहाँ चाहिँ भएको थियो। अब यहाँ हेर्नुस् के भएको थियो भन्दाखेरि एउटा यो अस्ट्रिया हो र एउटा सर्बिया। अब यो जुन लडाई भयो नि त्यसको पावर, कसको कति पावर भन्ने 2वटा राष्ट्रमा चाहिँ डिभाइड भयो। यो चाहिँ सेन्ट्रल, यो भयो एक्सिस पावर भन्छ यसलाई। यो सेन्ट्रल पावर, लडाई सुरु गर्ने को अस्ट्रिया हो, सेन्ट्रल पावर। यसलाई नेपालीमा धुरी राष्ट्र भन्छ। र यो एलाइज पावर, यसलाई मित्र राष्ट्र भन्छ। मित्र राष्ट्र भन्छ। मित्र राष्ट्र भन्छ। अब यहाँ के गर्यो भन्दाखेरि दुईटैमा लडाई पस्यो। कहिले पस्यो भन्दाखेरि 1914 जुलाई 28 को दिन। अब दुईटैले लडाई गर्यो भने अब अस्ट्रियाको गुप्त सन्धिहरू को राष्ट्रहरूसँग भएको थियो त्यो अब डाइरेक्ट यसमाथि आक्रमण गर्छ। अब कुन राष्ट्रहरू भएको थियो भन्दाखेरि अस्ट्रियाको सन्धि कुन राष्ट्रसित भएको थियो भन्दाखेरि हङ्गेरीसित। अस्ट्रिया र हङ्गेरीले संयुक्त रूपमा सर्बियामाथि आक्रमण गर्यो। त्यस पछाडि जर्मनीसँग, त्यस पछाडि टर्कीसँग, त्यस पछाडि पोर्चुगल। यो सबै कुन राष्ट्र अन्तर्गत परेको हो भन्दाखेरि, कुन राष्ट्रसँग परेको हो भन्दाखेरि एक्सिस पावरसँग। अस्ट्रिया, हङ्गेरी, जर्मनी, टर्की र पोर्चुगल यो राष्ट्रहरूले चाहिँ सर्बियामाथि आक्रमण गर्यो। अब सुरुमा त अस्ट्रिया र हङ्गेरी मिलेर आक्रमण गरेको थियो।
अब यो अस्ट्रिया, हंगेरी, जर्मनी, टर्की र यो पोर्चुगल मध्येमा सबभन्दा शक्तिशाली राष्ट्र कुन थियो भन्दाखेरि जर्मनी थियो। यो मध्येमा सबभन्दा शक्तिशाली राष्ट्र कुन थियो भन्दाखेरि जर्मनी। अब जर्मनी शक्तिशाली राष्ट्र भइसके पछाडि अब चाहिँ यो 5 वटा राष्ट्रहरू एकतर्फी मिल्यो भने कुनै एउटा कोही सानो मान्छे छ, कोही एकदमै गरिब मान्छे छ भने ऊ माथि कसैले आक्रमण गर्यो भने त हेर्ने बेला त्यो अरू साथी त्यसको गुप्त सन्धि होस् या नहोस्, अर्को मतलब कुनै किसिमको मेलमिलाप होस् नहोस्, तर कसैमाथि अन्याय गर्यो भने त कसैले सहन सक्दैन नि। त्यस कारणले गर्दा अस्ट्रिया, हंगेरी, जर्मनी, टर्की, पोर्चुगलहरू मिलेर यो सर्बियामाथि आक्रमण गरिसकेपछि सर्बियालाई पनि सहयोग गर्न धेरै राष्ट्रहरू आइदिए। बेलायत आइदिए, फ्रान्ससँग यसको चलेको थियो नि जर्मनीसँग। अब फ्रान्सले पनि भन्यो यही मौका हो मेरो योसित लड्नलाई। फ्रान्स आइदिए, इटली आइदिए, अमेरिका, रोमानिया, यस्तो राष्ट्रहरू अब कसको पक्षमा आइदिए भन्दाखेरि सर्बियाको पक्षमा आइदिए। अब सर्बियाको पक्षमा आइसकेपछि अब बल्ल ग्याङ फाइट अब चाहिँ सुरु हुने बेला भयो। अब बेलायत यता अस्ट्रिया, हंगेरी, जर्मनी, टर्की, पोर्चुगलहरू आइदियो भने सर्बियासँग अब चाहिँ बेलायत, फ्रान्स, इटली राष्ट्रहरू आइदिए। अब यसमा के गरेको थियो भने सर्बियाको पक्षबाट 12 वटा राष्ट्र प्रत्यक्ष रूपमा गरेको थियो भने अझै पनि राष्ट्रहरू चलेको थियो। बेलायतबाट सर्बियाको पक्षमा 12 वटा राष्ट्रहरू थियो, अस्ट्रियाको पक्षमा 5 वटा राष्ट्रहरू थियो, अझै पनि राष्ट्रहरू थियो। त यो के भयो भन्दाखेरि प्रत्यक्ष रूपमा अझै पनि राष्ट्रहरू, बेलायतको पनि साथीहरू थियो, को साथीहरू थियो। त कहिलेकाहीँ भन्छ क्या फेरि प्रथम विश्वयुद्धमा कतिवटा राष्ट्र प्रत्यक्ष रूपमा लडेको थियो, एकदमै शासन अगाडि फ्रन्ट लाइनमा आएर कतिवटा राष्ट्र लडेको थियो भन्दाखेरि फर्स्ट युद्धमा, प्रथम विश्वयुद्धमा प्रत्यक्ष लड्ने राष्ट्रहरू 32 वटा थियो भने अप्रत्यक्ष रूपमा पुरै संसार लागेको थियो। यो प्रथम विश्वयुद्धमा के भएको थियो भन्दाखेरि प्रत्यक्ष रूपमा फ्रन्ट लाइनमा आएर लडाई गर्ने घोषणा गर्यो। बेलायतले जर्मनीमाथि आक्रमण गर्यो, फ्रान्सले इटलीमा, यसरी घोषणा गरेर लडाई गरिन्थ्यो। त्यस्तो राष्ट्र कतिवटा थियो भन्दाखेरि 32 वटा राष्ट्र थियो भने अप्रत्यक्ष रूपमा संसारको सबै राष्ट्रहरू मिलेको थियो। जस्तै हाम्रो नेपाल पनि प्रत्यक्ष रूपमा त कुनै प्रथम युद्धमा शासन लडेको होइन नि, तर चाहिँ हाम्रो नेपालले पनि बेलायतमा अप्रत्यक्ष रूपमा बेलायतलाई सपोर्ट गरेको थियो है त। त्यस्तो सपोर्टिङ, एक अर्कोको सपोर्टले गर्दा यो लडाई चलेको थियो। त प्रथम विश्वयुद्धमा कति राष्ट्र प्रत्यक्ष रूपमा लडेको थियो भन्दाखेरि 32 वटा राष्ट्र लडेको थियो है त। तर अप्रत्यक्ष रूपमा लगभग पुरै संसार सबै देशहरू एक अर्कोको सहयोगमा अप्रत्यक्ष रूपमा सामेल भएको थियो। अब यस्तो लडाई हुँदाखेरि कहिलेकाहीँ क्वेसनहरू आइराखेको हुन्छ, सबै राष्ट्र एक्सिस पावरको हो कुन चाहिँ होइन, त्यसको अलिकति हामीले चाहिँ ध्यान दिनुपर्छ। सबै राष्ट्र एलायन्स पावरको हो, मित्र राष्ट्रको कुन चाहिँ होइन भनेर यसरी क्वेसनहरू आइराखेको हुन्छ। त्यसकारणले गर्दा यसमा अलिकति ध्यान दिनुपर्ने अवस्था हुन्छ। अस्ट्रिया, हंगेरी, जर्मनी, टर्की र पोर्चुगल, अब यो चाहिँ अब एकदमै शक्तिशाली थियो। अब त्यसको कारणले गर्दा त यो 5 वटा राष्ट्र अब पुरै दुनियाँसँग लड्ने भयो नि त। यो 5 वटा राष्ट्र अब चाहिँ दुनियाँसँग लड्ने भयो, किनभने जर्मनी पनि एकदम एउटा शासनको एकदमै शक्तिशाली राष्ट्र थियो। अब के थियो भन्दाखेरि यो जर्मनीको शासक द्वितीय केजर विलियम को थियो भन्दाखेरि द्वितीय केजर विलियम, कहाँको शासक? जर्मनीको। यो चाहिँ द्वितीय केजर विलियम एकदमै कठोर थियो, एकदमै कठोर शासन गर्ने द्वितीय केजर विलियम। ओके, अब कुन राष्ट्रले कहिले आक्रमण गरे, कसमाथि आक्रमण गरे त्यो हामी चाहिँ एकछिनमा अहिले पढ्छौँ। अर्को कुरा के थियो भन्दाखेरि सन् 1914 जुलाई 28 को दिन
कसले सुरु गरेको थियो भन्दाखेरि अस्ट्रिया र हंगेरीले। संयुक्त रूपमा सर्बियामाथि आक्रमण गरेको थियो। त्यसपछि के भयो भन्दाखेरि सन् 1914 जुलाई 29 को दिन सर्बियाको संरक्षणमा रुसी सेना सर्बिया आए। अब यहाँ हेर्नुस् 1914 जुलाई 28 को दिन सर्बियाको 28 को दिन अस्ट्रिया र हंगेरीले संयुक्त रूपमा सर्बियामाथि आक्रमण गर्यो भने 1914 जुलाई 29 को दिन सर्बियाको संरक्षणमा रुसी सेना, रुसले अब चाहिँ कसलाई सहयोग गर्ने भयो भन्दाखेरि सर्बियालाई सहयोग गर्ने भयो। त्यस पछाडि के भएको थियो भन्दाखेरि सन् 1914 जुलाई 30 को दिन द्वितीय केजर विलियमले रुसी शासक जार निकोलसलाई आफ्नो सेना फिर्ता लैजान आदेश गर्यो। अब यहाँ हेर्नुस् के गरेको थियो भन्दाखेरि 1914 जुलाई 28 को दिन अस्ट्रिया र हंगेरीले संयुक्त रूपमा सर्बियामाथि आक्रमण गरेर विश्वयुद्ध सुरु गर्यो। सुरु गरिसकेपछि 1914 जुलाई 29 को दिनमा अब सर्बिया कमजोर राष्ट्र त्यसमाथि आक्रमण गरेको भने रुसीले तुरन्त आफ्नो सेना पठाइदियो त्यसलाई संरक्षण गर्नको लागि। अब त्यस पछाडि 1914 अब अस्ट्रियाको को थियो भन्दाखेरि अस्ट्रियाको साथी को थियो जर्मनी। त जर्मनीको शासकले के गर्यो भन्दाखेरि 1914 जुलाई 30 को दिनमा द्वितीय केजर विलियमले, यो कहाँको शासक? जर्मनीको शासक, रुसी शासकलाई जार निकोलसलाई आफ्नो सेना फिर्ता लैजान आदेश गर्यो। तर रुसले चाहिँ यो कुरा मान्ने परिस्थितिमा थिएन। यो नमानेपछि सन् 1914 अगस्त 1 को दिन अब यो सेना फिर्ता नलगेपछि 1 को दिन जर्मनीले रुसमाथि आक्रमण गर्यो। अब ग्याङ फाइट हेर्नुस्, अस्ट्रिया र सर्बियाको झगडा अब को कहाँ आइदियो? जर्मनी र रुस बीच। अब 1914 अगस्त 1 को दिन जर्मनीले कसमाथि आक्रमण गरिदियो? रुसमाथि आक्रमण गरिदियो। अब यहाँ हेर्नुस् के भएको थियो भन्दाखेरि अब त्यसपछि 1914 अगस्त 2 को दिन रुसलाई सहयोग गर्न फ्रान्स आयो। अब यहाँ हेर्नुस् के भएको थियो भन्दाखेरि 1914 अगस्त 1 को दिन जर्मनीले रुसमाथि आक्रमण गरिदियो। अब त्यो दोस्रो दिनमा 1914 अगस्त 2 को दिन रुसलाई सहयोग गर्न फ्रान्स आयो। फ्रान्सेली सैनिक रुस आयो। यो फ्रान्सेली सैनिक रुस आइसकेपछि यसको अब
हेर्नुहोस् रुससँग झगडा भएको थियो। अब फ्रान्सलाई सहयोग गरे बित्तिकै जर्मनी एकदमै आक्रोशमा आयो कि मेरो युद्ध चाहिँ रुससँग थियो भने फ्रान्स किन आयो। त्यसको रिसमा के गर्यो भन्दाखेरि 1914 अगस्ट 3 को दिन जर्मनीले फ्रान्समाथि आक्रमण गर्न आफ्नो सेना बेल्जियम पठाए। के गर्यो भन्दाखेरि अब यहाँ हेर्नुहोस् जर्मनी, अब यहाँ अलिकति यहाँ ध्यान दिनुहोस् के रहेछ भन्दाखेरि जर्मनी र फ्रान्स कस्तो राष्ट्र भन्दाखेरि दुईवटा ठुल्ठुलो राष्ट्र। जस्तै हाम्रो नेपालको अहिले यहाँ हेर्नुहोस् हाम्रो नेपाल दुईवटा ठुलो राष्ट्रको बिचमा छ। के अरे भारत र चाइना दुईवटा ठुलो राष्ट्रको बिचमा एउटा सानो राष्ट्र नेपाल रहेको छ। त्यस्तै गरेर के थियो भन्दाखेरि यता जर्मनी रहेको छ, यता फ्रान्स रहेको छ। यो जर्मनी हो र यो फ्रान्स हो। दुईटै शक्तिशाली राष्ट्र हो, दुईटैको बिचमा एकदमै। तर यो बिचमा के रहेको छ भन्दाखेरि बेल्जियम रहेको। यो बिचमा कुन राष्ट्र रहेको छ भन्दाखेरि जस्तै हाम्रो कस्तो छ इन्डिया र नेपाल छ नि, इन्डिया नेपालको बिचमा त्यस्तो परिस्थिति छ भने त्यस्तै गरेर जर्मनी र फ्रान्सको बिचमा कुन राष्ट्र रहेको छ भन्दाखेरि बेल्जियम। अब यो बेल्जियम जर्मनी र यो बेल्जियम हो। अब हेर्नुहोस् जर्मनी र फ्रान्सको बिचमा कुन राष्ट्र रहेको छ भन्दाखेरि बेल्जियम। अब के गर्यो भन्दाखेरि 1914 अगस्ट 3 को दिनमा जर्मनीले फ्रान्समाथि आक्रमण गर्नको लागि आफ्नो सेना कहाँ पठाइदिएको थियो? बेल्जियममा पठाइदिएको थियो। अब बेल्जियममा पठाइसकेपछि यहाँबाट फ्रान्समाथि आक्रमण गर्न सजिलो हुन्छ। त्यो बेल्जियममा पठाइसके पछाडि के भयो? बेल्जियममा पठाइसके पछाडि बेल्जियम पठाए, जर्मनीले आफ्नो सेना बेल्जियम पठाइसके पछाडि बेलायतले जर्मनी शासक द्वितीय केजर विलियमलाई बेल्जियमबाट आफ्नो सेना फिर्ता लैजान आदेश गर्यो। जब फ्रान्समाथि आक्रमण गर्नको लागि जर्मनीले आफ्नो सेना बेल्जियम पठाए अनि बेल्जियम पठाइसके पछाडि बेलायत सरकारले जर्मनी शासक द्वितीय केजर विलियमलाई पत्र पठाएको थियो। के पत्र पठाएको थियो भन्दाखेरि द्वितीय केजर विलियमलाई बेल्जियमबाट आफ्नो केजर विलियमलाई पत्र पठाएको थियो। के पत्र पठाएको थियो भन्दाखेरि बेल्जियमबाट आफ्नो सेना फिर्ता लैजान आदेश गर्यो। के भन्यो भन्दाखेरि जर्मनीले जब फ्रान्समाथि आक्रमण गर्न बेल्जियम आफ्नो सेना पठायो नि, त्यस पछाडि 1914 अगस्ट 3 को दिनमा यो चाहिँ बेलायतले अब चाहिँ आफ्नो सेना जर्मनीलाई आदेश गर्यो कि जर्मनीले अब चाहिँ आफ्नो सेना फिर्ता लैजाओस्। अब त्यो आफ्नो सेना फिर्ता नलगेको कारणले गर्दा सन् 1914 अगस्ट 4 को दिन बेलायतले जर्मनीमाथि आक्रमण गर्यो। अब यहाँ हेर्नुहोस् आक्रमण गर्यो।
झगडा सुरु भएको थियो अस्ट्रिया र सर्बियाको बिचमा। त्यस पछाडि अस्ट्रिया र हङ्गेरी एकैपल्ट सुरु भयो। त्यस पछाडि रुस सहयोग गर्न गयो। रुसलाई पत्र लेख्यो जर्मनीले। जर्मनीको पत्र नमानेपछि जर्मनीले फेरि रुसमाथि आक्रमण गर्यो। अब रुसमाथि आक्रमण गर्दाखेरि रुसको सहयोगमा फ्रान्स गयो। फ्रान्सलाई हटाउनको लागि, फ्रान्समाथि आक्रमण गर्नको लागि बेल्जियम पठायो जर्मनी सेना। जर्मनी सेनालाई फिर्ता लैजानको लागि बेलायतले सहयोग गरे। बेलायतको कुरा नमानेपछि बेलायतले अब चाहिँ जर्मनीमाथि आक्रमण गर्यो। अब यो बेलायतमाथि आक्रमण गरिसके पछाडि, सरी, बेलायतले जर्मनीमाथि आक्रमण गरिसके पछाडि, बेलायतले जर्मनीमाथि आक्रमण गरिसके पछाडि बेलायतले 1914 अगस्त 4 को दिन बेलायतले जर्मनीमाथि आक्रमण गर्यो। त्यस पछाडि के भएको थियो भन्दाखेरि सन् 1914 अगस्त 12 को दिन फ्रान्स र बेलायतले संयुक्त रूपमा अस्ट्रिया र हङ्गेरी माथि आक्रमण गर्यो। आक्रमण गरेको थियो। अब यहाँ हेर्नुहोस्, बेलायतले अगस्त 4 को दिन 1914 अगस्त 4 को दिन बेलायतले जर्मनीमाथि आक्रमण गरेपछि यता जर्मनी युद्ध चलिराखेको छ। त्यसै क्रममा के भयो भन्दाखेरि सन् 1914 अगस्त 12 को दिन फ्रान्स र बेलायतले संयुक्त रूपमा अस्ट्रिया र हङ्गेरीमाथि आक्रमण गरेको थियो। अब त्यो गरिसके पछाडि यो युद्धहरू एकदमै भयावह रूपमा चल्दै गएको थियो। यसै चल्ने क्रममा के भयो भन्दाखेरि सन् 1915 मे 24 को दिन इटालीले अस्ट्रिया र हङ्गेरीमाथि आक्रमण गर्दै। अब यहाँ हेर्नुहोस्, अस्ट्रिया र हङ्गेरीमाथि पहिला नै फ्रान्स र बेलायत लागेको थियो, एकदमै लडिराखेको अवस्था छ। फेरि 1915 मे 24 को दिनमा फेरि इटलीले फेरि अब अस्ट्रिया र हङ्गेरीमाथि आक्रमण गर्यो। अब हेर्नुहोस्, अस्ट्रिया र हङ्गेरीमाथि कत्रो बोझ आइसकेको अवस्था थियो। त्यस पछाडि के गर्यो भन्दाखेरि सन् 1915 अक्टोबर 15 को दिन बेलायतले बुल्गेरियामाथि आक्रमण गरिदियो। आक्रमण गर्यो। अब के थियो भन्दाखेरि अब एउटा बुल्गेरिया भन्ने देश रहेछ, त्यो बुल्गेरिया देशले कसलाई सहयोग गरेको थियो भन्दा जर्मनी शासनलाई सहयोग गरिराखेको थियो एक्सिस पावर तर्फबाट। त्यसकै कारणले गर्दा बेलायतले त्यसलाई चुप गर्नको लागि के गरिन्छ, के अरे, बुल्गेरियामाथि आक्रमण गर्यो। अब चाहिँ मेरो झगडा उसित छ भने उसलाई कसैले सहयोग गरेको छ तर ऊ कमजोर छ भने म त शान्त गरिदिन्छु नि उसलाई, पहिला चुप भनेर। त्यस्तै गर्यो। यो बुल्गेरिया आफूमा कमजोर राष्ट्र नै हो एउटा, तर त्यहाँ बुल्गेरियाले यो फ्रान्सलाई सहयोग गर्ने जर्मनीलाई सहयोग गर्नेको अलिकति तालमेल मिलाइराखेको थियो भने त्यसै क्रममा 1915 अक्टोबर 15 को दिन बेलायतले बुल्गेरियामाथि आक्रमण गरेर यसलाई चुप गरिदियो, बन्द गरिदियो, डराइदियो। अनि त्यस पछाडि के गर्यो भन्दाखेरि सन् 1916 अगस्त 27 को दिन रोमानियाले अस्ट्रिया र हङ्गेरीमाथि आक्रमण गरिदियो।
आक्रमण गरिदियो। अब यहाँ हेर्नुहोस्, यो अस्ट्रिया र हङ्गेरीलाई झगडा कसको थियो, कहिलेकाहीँ के हुन्छ नि, झगडा कसैको हुन्छ र झगडाको मेन चाहिँ के अरे त्यसको हिसाब किताब झगडाको बढी असर अर्को साथीलाई पर्ने हुन्छ। त्यसै गरी अब यहाँ हेर्नुहोस्, अस्ट्रिया र हङ्गेरीलाई चाहिँ कति भार पर्दो रहेछ। अस्ट्रिया फेरि 1916 अगस्त 27 को दिन रोमानियाले अस्ट्रिया र हङ्गेरीमाथि आक्रमण गर्यो। अब यहाँ हेर्नुहोस्, अगस्त 4 को दिन बेलायतले फ्रान्सलाई आक्रमण के अरे बेलायतले जर्मनीमाथि आक्रमण गरेको थियो। अब त्यस पछाडि के गर्यो भने त्यो चल्दैछ, त्यसै क्रममा अगस्त 12 को दिन फ्रान्सले बेलायतमाथि फ्रान्स र बेलायतले संयुक्त रूपमा अस्ट्रिया र हङ्गेरीमाथि आक्रमण गरिदियो। त्यो गरिसके पछाडि 1915 मे 24 को दिनमा इटलीले फेरि अस्ट्रिया र हङ्गेरीमाथि आक्रमण गर्यो। 1915 अक्टोबर 15 को दिन बेलायतले फेरि बुल्गेरियामाथि आक्रमण गर्यो र फेरि 1916 अगस्त 27 को दिन रोमानियाले अस्ट्रिया र हङ्गेरीमाथि आक्रमण गरिदियो। अब यहाँ हेर्नुहोस्, फेरि अर्को कुरा के भयो भन्दाखेरि सन् 1916 अगस्त 28 को दिन इटालीले जर्मनीमाथि आक्रमण गरिदियो। जर्मनीमाथि आक्रमण गर्यो। अब यहाँ हेर्नुहोस्, के गरेको थियो भन्दाखेरि 1916 अगस्त 28 को दिन इटलीले जर्मनीमाथि आक्रमण गर्यो। अब जर्मनीमाथि आक्रमण गरिसके पछाडि अब जर्मनी त एकदम पहिलाबाट नै लडिराखेकै अवस्थामा थियो। अब त्यसको